नमस्कार, म सङ्गीतकार शक्ति बल्लभ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु उज्जवल भविष्य टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई। र आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ म नेपाल चलचित्र कलाकार सङ्घमा आएको छु, जहाँ चाहिँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ शक्ति बल्लभ। उहाँको अफिस रहेको छ यहाँ र उहाँसँग हामी भेट्नेछौँ, कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला, म यहाँ लिएर जाँदैछु। र हामी यहाँ आइसकेका छौँ, अब यहाँहरूलाई म भित्र लगेर देखाउनेछु सबै कुराहरू। सर नमस्ते, आरामै हुनुहुन्छ? हजुर ठिक छु एकदमै। हजुर यहाँको अफिस आइपुग्यौँ, के गर्दै हुनुहुन्छ? अब यसो साङ्गीतिक माहौलै हो, यसमा चाहिँ म्युजिकका विशेष गरेर अब मैले यो अफिसमा चाहिँ यो सम्पर्क जस्तो पनि हो, सबै आर्टिस्टहरूलाई, गायकहरू, गीतकारहरू, सङ्गीतकारहरू सबैको लागि यसो भेटघाट गर्ने ठाउँ र सिर्जना गर्ने, सिकाउने म्युजिक विशेष गरेर सङ्गीतसँग सम्बन्धित। यहाँको अफिसमा धेरै फोटोहरू राख्नु भएको छ है, पुरानो चाहिँ धेरै पुरानो सङ्गीतकार हुनुहुन्छ यहाँ, वरिष्ठ सङ्गीतकार है। यो यो तपाईँले जुन खो राख्नु भएको छ नि, यो पहिलेको यसलाई के भन्छ, सिड के भन्छ? क्यासेट, यो क्यासेटको जमाना, यो पहिला हाम्रो समयमा चाहिँ क्यासेटको विशेष थियो, क्यासेटै जमाना थियो र क्यासेटै पहिलो बिक्री हुन्थ्यो र चलचित्र सन्दर्भमा नि हामीले क्यासेट निकालेर पहिला बिक्री गरेर त्यसपछि अनि बल्ल फिल्मको चाहिँ पछि मात्रै रिलिज गर्ने चलन हुन्थ्यो, त्यो खालको समय थियो। र क्यासेटको जमाना इन्ट्रेस्टिङ चाहिँ के भने, मैले पनि यो राख्छु भनेर राखेको थिइनँ, एक एकवटा यो चाहिँ खोल मात्रै छ, फेरि भित्र गुदी पनि छैन यसमा, अनि खोल खोल मात्रै एउटा चाहिँ एक एकवटा चाहिँ निस्केको बेलामा भेटा भेटा एउटा चाहिँ बाकसमा हालिदिने गरेको, पछि त यही अमूल्य भयो, अब म पाउँदिनँ यही कुरो। अनि मैले अहिले चाहिँ यसलाई चाहिँ राम्रोसँग मिलाएर चाहिँ यसो चाहिँ यो चाहिँ भोलिको लागि पनि सम्झना रहन्छ भन्ने हिसाबले कलेक्सन गरिराखेको छु, भेटेसम्मको सबै पनि छैन यहाँ चाहिँ। यहाँले भेटेसम्म? हजुर भेटेसम्म। माथिको फोटो अलिकति बताइदिनु न, यो माथिको चाहिँ यो म चाहिँ अब तपाईँले यहाँले चिन्नुभयो मलाई चलचित्र सङ्गीतकारको हिसाबले, र शक्ति बल्लभ एउटा सङ्गीतकारकै रूपमा स्थापित छ, श्रोताहरूले पनि सङ्गीतकारै भनेर चिन्नुहुन्छ। तर त्यो जुन विमोचनको एउटा कार्यक्रम छ, त्यहाँ चाहिँ शक्ति बल्लभ सङ्गीतकार होइन, त्यहाँ चाहिँ गायक शक्ति बल्लभ छ फेरि त्यहाँ चाहिँ। इन्ट्रेस्टिङ के भन्दाखेरि, त्यो चाहिँ विमोचन मोती आञ्जली भनेर मोतीराम भट्टलाई श्रद्धाञ्जली दिएर, नेपाली गजलको पहिलो गजलकार मोतीराम भट्ट, र उहाँकै सम्झनामा र उहाँकै गजलबाट चाहिँ मैले उहाँलाई राखेर उहाँलाई श्रद्धाञ्जली स्वरूप चाहिँ उहाँको दुईवटा गजल राखेर गजल अल्बम निकालेको थिएँ मोती आञ्जली भनेर। त्यही मोती आञ्जलीको विमोचनको बेलाको चाहिँ फोटो हो त्यो, त्यसमा गजलकारहरू सबै, चुडामणि देवकोटा, बिबी थापा, भोजराज घिमिरेज्यू, ललिजन रावल, ज्ञानु आकर पौडेल, कालीप्रसाद जिल्ला रिजाल, शङ्कर एसपी कोइराला, र अनिखेर नव चाहिँ टिभीको एङ्कर हुनुहुन्छ, र म छु त्यहाँ। र त्यसमा चाहिँ शक्ति बल्लभ सङ्गीतकार नभएर विशेष गायकको रूपमा प्रस्तुत भएको छु। त्यो यो कति वर्ष अगाडिको हो? कहिले? यो चाहिँ भर्खरकै हो, यो झन्डै 2 वर्ष ती हुनलाई यो चाहिँ रिलिज गरेको हो। तर गजलको सन्दर्भमा चाहिँ यो 50 सालदेखिको सुरुवात छ मेरो, झन्झनै गीत सङ्गीत चलचित्र सङ्गीत सँगसँगै यिनीहरू चाहिँ गजल पनि सँगसँगै लगाएको थिएँ, तर यो अल्बम चाहिँ पछिल्लो अल्बम भएको हुनाले यो चाहिँ पछिल्लो नै हो, 1-2 वर्ष मात्रै भयो। त्यति बेला त्यो जुन गीत गाउनु भएको थियो नि, त्यो अलिकति यति बेला हामी सुनौँ। विशेष गरेर अब मोतीराम भट्टलाई हामीले श्रद्धाञ्जली दिएको र त्यस अर्थमा पनि त्यो 50 सालको अल्बममै छ त्यो। ए सानै उमेरदेखि मन हार्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे हो, यी सानै उमेरदेखि मन हार्न लागे। यो मोतीराम भट्टजीको गजल हो यो चाहिँ। अब म यो तपाईँको अफिसमै अलिकति भिजिट गरिरहेको छु, यतापट्टिको फोटोहरूको बारेमा अलिअलि बताइदिनुहोस्। हजुर, अब यसमा चाहिँ एउटा म्युजिकको इतिहास छ, यसमा यो इतिहास छ, जस्तो आदरणीय नेपालका एकदमै अहिले लिभिङ लिजेन्ड, एउटा चाहिँ आदर्श पुरुष, एकदम चाहिँ लिजेन्ड सिङ्गर प्रेमदोष प्रधानज्यूकोसँग चाहिँ फोटो छ मेरो एउटा, एकदम अहिलेका हाम भएको गायकमा सबभन्दा वरिष्ठ गायक हुनुहुन्छ, एकदमै नेपालका
ठुलो गायक एउटा सगरमाथा, गायनको सगरमाथा हुनुहुन्छ, उहाँसँग छ भनेदेखि नि यसमा मेरो अरू दुईवटा फोटोहरू चाहिँ, विशेष गरेर दुईवटा फोटोहरू चाहिँ एउटा गुलामलीज्यूले गाउनु भएको थियो मेरो गीत एसपी कोइरालाको रचनामा, एउटा पाकिस्तान हाम्रो विदेश हाम्रो चाहिँ यो छिमेकको हिसाबले मैले एउटा कलेक्सन गरेको छु भने, एउटा चाहिँ आशा भोसलेज्यूसँगको फोटो आमाको माया भन्ने एउटा चलचित्रमा आशा भोसलेज्यूले मेरो म्युजिकमा गाउनु भएको थियो, त्यो सिटिङको बेलाको चल चाहिँ फोटो मैले विशेष गरेर नेपालको, पाकिस्तान र इन्डियाको यो तिनवटा फोटोलाई मैले चाहिँ एउटा प्रतिनिधिको हिसाबले राखेको छु मैले फोटो चाहिँ। यहाँनिर चाहिँ हाम्रो राजाबाट चाहिँ के पाउनु भएको, यो गोर्खा दर्शन बाबु त्यो बेलामा, यो इन्ट्रेस्टिङ छ यो पनि फेरि, यो यो दक्षिण बाहु गोर्खा दक्षिण बाहु हामी कलाकारहरूलाई पनि त्यो बेलामा राज संस्था भनौँ सरकार नेपाल सरकारले, त्यसमा चाहिँ प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, र त्यो बेलामा चाहिँ मैले, राजेश हमालले, अनि त्यसपछि मनिषा कोइराला र त्यसपछि उदित नारायण, हामी चार पाँचजना कलाकार लगायत सबै धेरै कलाकारहरूलाई हामीलाई त्यो बेला गोर्खा दक्षिण बाहु दिनुभएको थियो, र यो दिएको, यो हामीलाई सुशोभन गरिसकेको दुई महिना पछाडि, यो चैतमा दिएपछि दुई महिना पछाडि ज्येष्ठ 19 गते अनि मासेकरमा उहाँ पनि जानुभयो, यो त्यो सम्झना छ यसमा, दुई महिना पछाडि नै भनौँ न त्यो हामीलाई सुशोभन चैतमा गरिदिनु भयो, जेठमा त्यो घटना भयो, दुःख घटना भयो। यही कार्यक्रमको फोटोहरू हो कि के हो, अनि यस पछाडि यो अब त्यस पछाडि अब यो चाहिँ राजतन्त्र भएको बेलाको नेपालको प्रतिनिधित्व यसले गरिरहेको छ भने, अब गणतन्त्र नेपालको प्रतिनिधित्व यहाँ छ यो फोटोमा छ, पहिलो राष्ट्रपति चाहिँ रामवरण यादवज्यूले हाम्रो यो नेपालको राष्ट्रिय गीतको अल्बम चाहिँ हामीले चुडामणि देवकोटाज्यूको रचना मेरो सङ्गीतमा र चाहिँ नेपालका वरिष्ठ गायकहरू विविध गायकहरूको स्वरमा चाहिँ एउटा राष्ट्रिय गीतको अल्बम हामीले गरेको थियौँ, र त्यो चाहिँ हामीले यो राष्ट्रिय गीत भयो राष्ट्रलाई समर्पण गरे हुनाले यो गणतन्त्र नेपालको राष्ट्रपतिज्यूबाटै हामीले यो चाहिँ विमोचन गर्नुपर्छ भन्ने एउटा सोच बनाएर राष्ट्रपतिज्यूले पनि त्यो स्वीकार्नु भएर त्यो विमोचनको तस्विर यो चाहिँ, विशेष गरेर यो तस्विरमा चाहिँ गीतकार म लगायतका हाम्रा धेरैजना यहाँ कलाकारहरू हुनुहुन्छ, यसरी चाहिँ एउटा सम्पन्न गरियो भने, यो अर्को फोटो एउटा एकदम नेपालको चाहिँ गीत सङ्गीतको इतिहासमा एउटा महत्त्वपूर्ण फोटो छ यो फोटो, यसमा धेरै अग्रजहरू चाहिँ यो दुनियाँ छोडिसक्नु भएको पनि छ यहाँ चाहिँ, यो चाहिँ मायाको याम भन्ने यो अल्बम कालीप्रसाद रिजालज्यू र मैले चाहिँ हामीले पहिलो अल्बम हो त्यो, कालीप्रसादज्यूको पनि पहिलो अल्बम, मेरो पनि चाहिँ त्यो बेला आधुनिकको चाहिँ अल्बमसम्म त पहिलो पनि हुनसक्छ त्यो बेला, यो 55-56 सालतिर हामीले एउटा गरेको थियौँ, त्यो विमोचनको बेलाको चाहिँ तस्विर हो यो, त्यो विमोचनमा चाहिँ अब जस्तो अमर दाई हुनुहुन्छ त्यहाँ, त्यसपछि राष्ट्रकविज्यू हुनुहुन्छ, नातिकाजी दाई हुनुहुन्छ कालो टोपी लाउनु भएको छ, ईश्वर वल्लभ दाई हुनुहुन्छ, त्यसपछि कालीप्रसाद रिजाल, त्यसपछि चेतन कार्कीज्यू, अनि उताबाट रत्नशमशेर थापाज्यू, धर्मराज थापाज्यू, त्यसपछि म छु त्यहाँ यसो टाइलाको बिचमा, अनि किरण खरेलज्यू र यादव खरेलज्यू, यसमा चाहिँ अब हाम्रा आदरणीय अग्रजहरू जस्तो अमर दाई उस धरतीमा हुनुहुन्न, त्यसै नाति दाई हुनुहुन्न, ईश्वर वल्लभ दाई अनि धर्मराज थापाज्यू उहाँहरू नै दुनियाँ छोडेर गइसक्नु भएको छ भने चाहिँ केही छौँ, यो चाहिँ एकदम ऐतिहासिक फोटो एउटा, यो विमोचनको बेलाको एउटा फोटो चाहिँ यहाँ छ। बसेर एकैछिन कुरा गर्नु न त है, एउटा इतिहासकै कुरा छ यहाँ, अब तपाईँको यो साङ्गीतिक यात्रा त धेरै, हामी सायद जन्मेकै थिएनौँ होला, एकदमै 35 साल म सङ्गीतकार भएको, 2035 साल भनेपछि त आज अब चार दशक नागेर 5 औँ दशकमा टेकिसकेको छ। साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, यो त हामी जन्मिनुभन्दा अगाडि नै होला, कहिलेदेखि सुरु गर्नु? यो म वास्तवमा सङ्गीतकारै भएको चाहिँ 2035 सालदेखि नै हुँ, 5 दशकमा टेकिसकेको छ, त्यो बेलामा एउटा गीत रेडियो नेपालमा रेकर्डिङ भयो, प्रसारण भएपछि सङ्गीतकार शक्ति वल्लभ भयो, त्यो अहिले जस्तो अल्बम निकाल्नु पनि पाउँदैनथ्यो, चलन पनि थिएन, रेकर्डिङ भएपछि सङ्गीतकार भइयो, एकदमै चाहिँ 5 दशक भने धेरै भइसक्यो, 4 दशक पुरा भएर 5 दशकमा रनिङमा छु अहिले। धेरै चर्चित गीतहरू छ होइन, अब अहिलेका गीत भन्दा पनि पहिलेका गीतहरू एकदम मुठु छुने मन छुने टाइपको गीतहरू छ, यहाँलाई साङ्गीतिक क्षेत्रमा ल्याउने यहाँको गुरु चाहिँ को हुनुहुन्छ? मेरो यतापट्टि शास्त्रीय सङ्गीत मेरो गायनमै हो, जुन अघि गजलको कुरा पनि गरेका थियौँ, मेरो शास्त्रीय गायनमै मेरो चाहिँ अध्ययन हो मेरो, त्यसको चाहिँ स्वर्गीय उस्ताद चेतनाथ शर्मा हुनुहुन्थ्यो, उस्ताद हुनुहुन्छ उहाँ, उहाँ पनि बितिसक्नु भएको छ भनेदेखि, आधुनिक म्युजिकमा चाहिँ मलाई अमर दाईसँगबाट केही लिने अवसर पनि पाएको थिएँ मैले, उहाँसँग पनि केही सिकेर गरेको छु मैले।
जस्तै नै यहाँको धेरै मिठा मिठा गीतहरू छन्, धेरै दर्शकहरूले चाहिँ नाम त सबैलाई थाहा छ है, शक्ति बल्लभ भन्ने बित्तिकै नचिनेको छ र तर मिडियामा अगाडि चाहिँ नआउनुको कारण चाहिँ के हो यहाँको चाहिँ? मिडियामा ज्यादै नआएको त होइन, केही आएको पनि छु। वास्तवमा पहिला अलिक बढी पनि थिएँ, एउटा चलचित्र बढी गरेको बेलामा अलिक पब्लिसिटी बढी हुँदो रहेछ, अब चलचित्र नगरेको बेलामा पब्लिसिटी अलिक कम हो। आउनु त आइरहेकै छु, मिडियामा नआएको चाहिँ होइन, जस्तो अहिले तपाईँहरूसँग बसिरहेको छु, आउनु चाहिँ आइरहेको छु। अब यहाँको भावी योजनाहरू के छन्? अब सिर्जनामै हो, वास्तवमा केही समय अगाडि भन्दा त केही समय भन्दा पनि 2-3 वर्ष भइसकेछ, जबमा पनि थिएँ म, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा जागिर पनि खान्थेँ, त्यो बेलाबाट रिटायर भएको नि अब 2 वर्ष नागिसक्यो, 3 वर्ष जाने दिन भइसकेछ। अब चाहिँ म चाहिँ सङ्गीतकार मात्रै हुँ, त्यो बेला ब्याङ्कर पनि थिएँ, ब्याङ्कर सङ्गीतकार पनि थिएँ, 2 किसिमको चाहिँ उसमा थिएँ भने अबको समय भनेको मेरो लागि सङ्गीत मात्रै हो र शक्ति बल्लभ भन्ने चिनाएको पनि सङ्गीतकार मात्रै हो, सङ्गीतकारको स्वरूपमा मात्रै सबैले श्रोताहरूले चिन्नुभएको छ भने चाहिँ अबको दिनहरूमा मेरो चाहिँ सङ्गीत सृजनामै यही सङ्गीतमै चाहिँ मेरो समयहरू लाग्नेछन् र अहिले म त्यसैमा चाहिँ बढी नै कार्यरत पनि छु, मेरो सृजनाहरू भइरहेका छन् र रेकर्डिङहरू पनि भइरहेका छन्। अहिले नयाँ दर्शक श्रोताहरूमा के आउँदैछ? एकदम अहिले रेकर्डिङहरू धेरै भइरहेको पनि छ, सम्भवतः यो महिनाको अन्तिममै एउटा अल्बम पनि रिलिज हुन्छ होला सायद, र 2-3 वटा अल्बम त रिलिजको समय पर्खेर बसेको पनि छ, के राष्ट्रिय गीतको अल्बम, के आधुनिक गीतको, जस्तो प्रतिध्वनि भन्ने चाहिँ सुमित खड्काको स्वरमा विविध रचनाकारहरूको चाहिँ रचनामा मेरो सङ्गीतमा आधुनिक गीतको अल्बम एउटा चाहिँ आउँदैछ, भनेदेखि अर्को एउटा राष्ट्रिय गीतको अल्बम पनि कम्प्लिट भएर बसिरहेछ, त्यो पनि चाँडै रिलिज हुनेछ भनेपछि अर्को एउटा चाहिँ विविध चाहिँ 3 जना गीतकार मित्रहरू हुनुहुन्छ, जस चेतनाथ चेतन खतिवडा, बलराम पौडेल र चाहिँ कमल पौडेल, उहाँहरूको रचना मेरो सङ्गीतमा र विविध हाम्रा चाहिँ देशका मूर्धन्य गायकहरू आनन्द कार्की, स्वरूप राज आचार्य लगायत चाहिँ प्रश्न साक्य, सुमित खड्का, त्यस्तै गरेर तपाईँको चाहिँ ऊ मिलन मात्य लगायतका गायक गायिकाहरूको स्वरमा संयोग नामको अल्बम सम्भवतः नवारन्द भइसकेका छैन, तर पनि हामीले झनझनै यो नाम राम्रो लगाएर जुराइरहेका छौँ, संयोग यो सबै साथीभाइहरूको मेल एउटा जुन संयोगले भेटघाट भएर एउटा बनाएको छ त्यसलाई संयोगको टाइटलमा एउटा गर्ने कि भनेर चाहिँ यो टाइटल पनि झनझनै यही हुन्छ कि अर्को बेस्ट पाइएन भने भन्ने एउटा संयोग भन्ने अल्बम चाहिँ यो महिनाको अन्तिमसम्ममा हामी रिलिज गर्ने तर्खरमा छौँ, भनेदेखि त्यस पछाडि चाहिँ फेरि अरू अल्बमहरू पनि रेकर्डिङहरू चाहिँ भइरहेछ। जस्तै मिठा मिठा गीतहरू सङ्गीतहरू गर्नुभएको छ, गाउनु पनि हुन्छ, यहाँको हार्मोनी पनि छ, यहाँ एउटा गीत चाहिँ हामीले धेरै पुरानो होइन मान्छेको मनमा बसिरहेको गीत एउटा सुनाइदिनुहोस् न। वास्तवमा मलाई पनि एउटा पहिचान दिएको गीत, एउटा शक्ति बल्लभ सङ्गीतकार भनेर एउटा चिनाएको, मलाई मात्रै होइन एउटा गायक रविन शर्मालाई पनि चिनाएको र गीतकार प्रकाश अधिकारी जो नायक पनि हुनुहुन्थ्यो, उहाँ गीतकार हो खास चाहिँ, राम्रो गीतकार हो, पछि नायक हुनुभयो र उहाँको यो एकदमै त्यो सम्झना लागेको गीत र श्रोताहरूले पनि धेरै मन पराउनु भएको गीत, आफैलाई भार भयो आज आफ्नै जिन्दगी कहाँ गई बिसाउमा निरस यो जिन्दगी आफैलाई भार भयो आज आफ्नै जिन्दगी। यो गीत त्यो बेला श्रोताहरूले धेरै मन पराउनु भएको र अझ भन्नुपर्दा अत्यधिक ड्रामाहरूमा विशेष गरी गीती नाटकहरूमा स्टेज ड्रामाहरूमा प्रयोग भएको गीतमा पर्छ यो। एउटा गजल पनि सुनौ न यहाँको मुख। हजुर, गजल, अब गजल त वास्तवमा आई मोतीराम भट्टजीको गजलै मैले ईसानै उमेरदेखि सुनाएँ, यो गजल पनि एकदमै राम्रो गजल, मोतीराम भट्ट नेपालको पहिलो गजलकार, उहाँकोबाटै सुरु गर्नु पाउनु हाम्रो लागि भाग्य कुरा हो, भनेदेखि त्यस पछाडि धेरै गजलहरू जस्तो नेपाली गजलमा विशेष गरेर यो पछिल्लो समय यो 40-को दशकमा नेपाली गजललाई पुनरुत्थान गर्ने मध्येका स्रष्टाहरू जस्तो ज्ञानुवाकर पौडेल, ललिजन रावल, बुध राणा लगायतका हुनुहुन्छ, उहाँहरूको मध्येबाट मैले ज्ञानुवाकरजीको पनि गजल एउटा गाएको छु र हार्मोनी पनि आइसकेको छ, अब हामी सुन्छौँ। यो
यो ज्ञानु आकार पौडेलजीको गजल एकदमै राम्रो गजल लेख्नुहुन्छ, उहाँ गजलकारको रूपमा स्थापित हुनुहुन्छ, अहिले नयाँ पिँढीका गजलकारहरूको एउटा चाहिँ उहाँ प्रेरणाको स्रोत पनि हो, राम्रो लेख्नुहुन्छ, राम्रो गर्नुहुन्छ, प्रेरित गर्नुहुन्छ, मेरा मित्र पनि हुनुहुन्छ, साथै मिल्ने मित्र हुनुहुन्छ, उहाँको गजल वैली झारे छ फुल टिपेर हेरे वैली झारे छ फुल टिपेर हेरे केरै छ र जिन्दगी सोचेर हेरे वैली झारे छ फुल टिपेर हेरे। साह्रै मिठो गजल छ यो। एउटा कुरा नि, जुन पहिले यहाँहरूले सङ्गीत भर्ने शब्दहरू यस्तो मार्मिक हुन्छ जसले चाहिँ मान्छेको मनमा अहिले पनि बसेका छन्, थुप्रो छ नि, तर अहिलेका शब्द सङ्गीतहरूमा त्यस्तो खालको पाइँदैन नि, किन होला जस्तो लाग्छ? एउटा रमाइलो पक्ष अहिलेको र हाम्रो चाहिँ पहिला हामीले गर्दाको समय कुरा गर्दाखेरि, चलचित्रमै जाउँ, चलचित्रले धेरै कुरा पुष्टि दिन्छ जस्तो लाग्छ। चलचित्रको सन्दर्भमा जति अहिले जस्तो यहाँले भन्नुभएको गीतहरू जति पनि छन्, हामीले त्यो चलचित्रको लागि लेखिएको गीत हो त्यो, त्यो त्यही भावभूमिमा लेखिएको हो त्यो। जस्तो हामी स्टोरी सिटिङ गर्थ्यौँ हिजोको दिनमा, स्टोरी सिटिङ गरेर जस्तो मलाई पनि स्टोरी थाहा हुन्थ्यो, त्यो चलचित्रको स्टोरी मलाई सबै कण्ठ हुन्थ्यो, र अनि गीतको प्लेसिङ हुन्थ्यो, यो यो ठाउँमा गीतहरू राख्ने भनेपछि अनि गीतकारज्यूहरूलाई त्यो सिचुएसनको विषयमा गीतकार लेख गीत लेख्न लागिन्थ्यो। गीतकारहरू पनि त्यस्तै बलियो बलियो गीत, रत्न शमशेर थापाज्यू हुनुहुन्थ्यो, दिनेश अधिकारीज्यू हुनुहुन्थ्यो, होइन कृष्णहरि बरालजी हुनुहुन्छ, ज्यादै पसेर गीतहरू लेख्नुहुन्थ्यो उहाँहरू, र चाहिँ त्यो सिचुएसनमा राजेन्द्र पौडेलजी हुनुहुन्थ्यो, र त्यो सिचुएसनमा यस्तो बिल्डअप गरिन्थ्यो कि डाइरेक्टर साहबले त अब पुरा रोल गरिराखेकै हुन्छ, त्यहाँ फिल्म भनेको डाइरेक्टर साहब हो, डाइरेक्टर नै हो, उहाँले त रोल गरिराख्नुहुन्छ, भने शब्दमा पनि त्यति गहिराई र त्यो एउटा सिचुएसनलाई, एउटा चाहिँ विषयवस्तुलाई, एउटा चाहिँ चलचित्रको उसलाई नै, एउटा चाहिँ चलचित्रलाई नै माथि उठाउने किसिमले गीतहरू लेखिन्थ्यो, र ज्यादै राम्रोसँग गीतकारहरू पनि वरिष्ठ गीतकार राम्रो राम्रो गीतकार हुनुहुन्थ्यो, शब्द चयनमा पनि त्यत्तिकै राम्रो चाहिँ प्रयोग, नयाँ प्रयोगको प्रयासहरू हुन्थ्यो, त्यसले गर्दा पनि गीतहरू बलियो थियो हिजोको दिनमा। भन्दिनँ आजको दिनमा आउँदाखेरि सम्भवतः म त्यति इन्भल्भ त छुइनँ चलचित्रमा, त्यसैले म बढी त भन्न सक्दिनँ, तर पनि मलाई जहाँसम्म लाग्छ अहिलेको सन्दर्भमा चाहिँ गीत चलचित्रको लागि बनाइँदैन, पहिला गीत बनाएको गीतहरू छानेर चलचित्रमा राखिन्छ, त्यो पनि विशेष गरेर चलचित्रको स्टोरीलाई बुस्ट गर्ने भन्दा पनि यसो जिउलाई अलिक उफार्ने, यसो चाहिँ अलिकति डान्सको चाहिँ विशेष माहौललाई सपोर्ट गर्ने खालका गीतहरू मात्रै बढी चाहिँ यहाँ आएको देख्छु। त्यसले गर्दा पनि केही कमजोर चाहिँ भएको छ, र त्यसले समग्रमा गीतलाई नै एउटा चाहिँ ओजन, गीतको जुन एउटा गहिराई, गीतको एउटा गहनतालाई नै केही कमी चाहिँ पारेको महसुस भएको छ अहिले। हवस् त, हामी लगभग अन्त यहाँ पनि छौँ। जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ, आज यहाँकोमा आउन पाइयो, इन्टरभ्यू लिन पाइयो, यसको लागि पनि यहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ, अनि यहाँलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहन्छौँ? एकदमै शक्ति बल्लभ भनेकै दर्शकको माया र उहाँहरूकै चाहिँ सुझाव सहयोग सबैको कारणले शक्ति बल्लभ आज बनेको छु। मेरो चाहिँ साङ्गीतिक यात्राको मूल सोर्सै तपाईँहरू नै हुनुहुन्छ, श्रोताहरू नै हुनुहुन्छ, श्रोतासम्म पुर्याउने तपाईँहरू मिडियाको साथीहरू हुनुहुन्छ, यो तपाईँहरू पुल हो, अझ श्रोताहरू र मेरोसँग जोड्ने पुल चाहिँ मिडियाको साथीहरू हुनुहुन्छ, यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। श्रोताहरूलाई यही माया, यो चाहिँ प्रेम, यही सुझावहरू पाइराखौँ, यहाँहरूको प्रेरणाले अझ अगाडि बढिरहने हौसला मिलिरहोस्, यही चाहिँ म शुभकामना चाहिँ यहाँहरूबाट अपेक्षा गर्दछु। हस्, यहाँलाई धन्यवाद। हल भाइ, एकदमै उज्जवल टेलिभिजन, उज्जवल होइन त, उज्जवल टेलिभिजनका साथीहरू र सम्पूर्ण यसका परिवारहरूलाई यो पहिलोचोटि होला सायद यहाँहरूले यो अवसर दिनुभयो, त्यसको लागि म यहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू।